फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा. अन्त आज चाहिँ हाम्रो यसरी शिक्षा दिवसको दिन हाम्रो स्कुलमा रेली हुँदैछ. हाम्रो दुईजना रेलीमा छौँ. अन्त रेली चाहिँ ओहो कति लामो छ, लाइन चाहिँ बप्पा छ के. हाम्रो सोलीको च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब अलि अलि ल ल ल भएन के ल भन. सोलीको च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु पऱ्यो. नयाँ हुनुहुन्छ भने चाहिँ हजुर यस्तो देखाने यस्तो मान्छेलाई देखाने हो. ल ल ल यसो ल मेरो च्यानल सब्सक्राइब गर्नु भनौँ ल. म तिर बिग फ्यान हो कि तिर युट्युब च्यानलको नाम भन्न देख्छु. बेइज्जत गर्छ यार. ए त मा बेइज्जत भयो त सोल्टी. आज आज जानु पाउनुहुन्न. भगवान्का दिया हुआ सब कुछ है, दौलत है, शोहरत है, इज्जत है. यस्तो पसिना पसिना भएको केही सुन्ने होइन. चार भन अन्त यी यस्तै मन पराउँछन् कि. अब रेली पनि सकियो. अब सबैजनाले सो गाइस अब त हाम्रो स्कुल हेर्नुहोस् सबैजनाले. अन्त यस्तो रमाइलो जग्गाहरू छ रेली आएको.